काठमाडौँ उपत्यकामा तरकारीको भाउ खानै नसक्ने गरी आकाशियो। तरकारीको आयात र उत्पादनमा कमी आएकाले भाउ बढेको व्यवसायीहरूको भनाई। बिस्तारै घट्दै जाने दाबी। वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था सिर्जना गर्न भन्दै घोषणा गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट खर्च भएन। 5 अर्ब रुपैयाँ छुट्याएकोमा आधा मात्रै खर्च। र राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्ट लगानी बोर्डको तेस्रो सिइओमा नियुक्त। भट्टसँग इन्जिनियरिङ व्यवस्थापन तथा योजनाको क्षेत्रमा काम गरेको अनुभव। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँको बजारमा तरकारीको भाउ उल्लेख्य रूपमा बढेको छ। भान्सामा दिनहुँ जसो प्रयोग हुने तरकारीको भाउ थोक बजार कालीमाटीमा नै किन्न नसक्ने गरी आकाशिएको छ। खुद्रा पसलमा भाउ अचाक्ली भएपछि कालीमाटी पुगेका उपभोक्ताले तरकारी अब तोलामा किन्नुपर्ने अवस्था आएको बताएका छन्। बजारमा प्राय सबै खालका तरकारीको भाउ बढेको छ। गोलभेडा, आलु, बोडी, बन्दागोभी, घिरौँला, भिन्डी लगायत सम्पूर्ण हरियो सागपातमा पनि धेरै नै मात्रामा भाउ बढेको छ। गोलभेडाको भाउ सामान्य अवस्थामा भन्दा निकै बढेको छ भने भान्सामा दिनहुँ जसो प्रयोग हुने आलुको भाउ पनि आकाशिएको छ। गएको हप्तासम्म रातो आलु प्रति किलो औसत मूल्य 48 मा बिक्री हुने गरेकोमा अहिले त्यसको भाउ बढेर 69 रुपैयाँ पुगेको छ। त्यस्तै किलोको 48 रुपैयाँमा बिक्री हुने मुडेको आलुको भाउ 56 रुपैयाँ पुगेको छ। कालीमाटी बजारका व्यापारीहरूले प्याजको मूल्य सामान्य रहे पनि लकडाउनको कारण किसानहरूले आलु घरमा लुकाएकाले भाउ हत्तै बढेको बताए। किसानले सबै आलु अहिलेको घरमा लुकाएर राखेछ हैन। उनीहरू भाव बढाउने बेलामा पैसा भन्छ कि पेठाइदो न त यति पर्छ। त्यही भएर उहाँले घरमा लुकाएका आलु दिन्छ, महँगो दिन्छ के। लकडाउनले कारणले सबै महँगो दिन्छ। एकैछिनमा खोजेछ बढी पैसा कमाउनलाई के। हामीले त आउने हो 1 रुपैयाँ किलोमा नाफा खाएर बेच्दिने, त्यति मात्रै हो। हामीले खास लकडाउनमा त्यति व्यापार पनि छैन। आलु प्याज त बरु सस्तो रहेछ, लेकिन आलु महँगो छ। व्यापारीहरूले तरकारीको भाउ बढ्नुमा आफ्नो कुनै हात नरहेको समेत बताएका छन्। मागको तुलनामा आपूर्ति निकै कम भएकाले भाउ बढेको उनीहरूको भनाइ छ। लकडाउन र लगातारको वर्षाका कारण सबैजसो तरकारीको भाउ बढेको व्यापारीले बताएका छन्। उनीहरूका अनुसार देशभित्र उत्पादन कम हुनु र लगातारको वर्षाका कारण ढुवानीमा धेरै खर्च लाग्दा भाउ आकाशिएको बताएका छन्। व्यापारीले अब बिस्तारै भाउ घट्ने बताउँदै तरकारी बजारमा नभएर खुद्रा पसलमा भाउ बढेको पनि बताएका छन्। धादिङबाट यहाँ छत्री देउराली हुँदैखेरि लिएर आउँदाखेरि किलोको 1.5 रुपैयाँ 2 रुपैयाँ गाडी भाडा लाग्थ्यो भने छत्री देउरालीबाट यहाँ जम्मा 20 किलोमिटर छ। तपाईँ छत्री देउरालीबाट धार्के गएर घुमेर आउँदाखेरि 55 किलोमिटर घुम्नुपर्ने हुन्छ। 55 किलोमिटर घुमेमा तपाईँको 20 किलोमिटर बराबरको त गाडीले मान्दैन। 2 रुपैयाँ लिनेमा 3 रुपैयाँ 3.5 रुपैयाँ लान्छ। बोक्ने त यसैले नै हो नि, अरूले बोक्ने त होइन। यही विभिन्न प्रक्रियाको कारणले गर्दाखेरि अलिकति चाहिँ भाउ तलमाथि भएको कारण हो। बजार निश्चित समायोजन हुन नसकेको कारण चाहिँ त्यो हो। तर खास यो मिडियाहरूले भन्छ व्यापारीहरूले महँगो गऱ्यो, यता भयो उता भन्ने, खास मेन बजारमा महँगो भएको छैन। तपाईँहरू जस्तो डाइरेक्ट यहाँ आउनुभयो ठिकै नै भयो। तपाईँ बानेश्वरमा गएर यही रेकर्डिङ लिनुहुन्छ भने यहाँको भन्दा लगभग 25% महँगो हुन्छ वहाँ। अब यो वर्षा भयो, अब अलिकति यो मकैबारीहरू पनि सबै मकैबारीहरू खेतीको भयो। अब अलिकति अब यो लकडाउन पनि खुकुलो भयो। बजारको आवश्यकता अनुसार उनीहरूले चाहिँ हल्का फल्का चाहिँ अब तरकारी चाहिँ अहिले अलिकति लोमै आउँछ। कालीमाटी तरकारी बजार तथा फलफुल विकास समितिले अहिले तरकारीको भाउ घट्नुपर्ने समय भए पनि साउनमा आएको बाढीका कारण तरकारी खेतीमा पुगेको क्षतिको असर स्वरूप भाउ बढेको बताएका छन्।
त्यस्तै तरकारीको आयात र उत्पादनमा समेत कमी आएको समितिको दाबी छ। काठमाडौँ उपत्यकामा खपत हुने तरकारीको ठूलो हिस्सा काभ्रे, धादिङ, चितवन तथा तराईका जिल्लाबाट आउने गरेको छ। स्थानीय बजारमा सुनको मूल्य प्रतितोला 79,800 रुपैयाँ पुगेको छ। लगातार बढेर प्रतितोला 1 लाख नजिक कारोबार भइरहेको छापावाला सुन सोमबार 200 रुपैयाँले बढेर प्रतितोला 79,800 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। साताको पहिलो दिन 300 रुपैयाँ बढेर प्रतितोला 79,600 रुपैयाँमा कारोबार भएको थियो। सोमबार तेजाबी सुन पनि 205 रुपैयाँले बढेर प्रतितोला 79,365 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। सोमबार स्थिर रहेको सुनको मूल्यमा बढ्ने क्रम पुनः सुरु भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर उकालो लाग्दा स्थानीय बजारमा प्रतितोला 1 लाख रुपैयाँ पुग्ने प्राय निश्चित देखिएको छ, जसका कारण बजारमा सुन किनेर गहना बनाउनेहरू प्राय शून्य जस्तै रहेको व्यवसायीहरूको भनाइ छ। उनीहरूले पुरानो गहना बिक्री गर्न आउनेको संख्या भने धेरै रहेको पनि बताएका छन्। यता चाँदीको मूल्य भने मंगलबार पनि स्थिर रही 1230 रुपैयाँमा नै कारोबार भएको छ। लगातार बढ्ने क्रममा रहेको चाँदीको मूल्य आइतबार र सोमबार पनि स्थिर रहेको थियो। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 60,000 भन्दा धेरै बेरोजगार युवालाई रोजगार दिने जनाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हालसम्म प्रधानमन्त्री रोजगार कार्यक्रमबाट कामको लागि पारिश्रमिकतर्फ 60,060 जनालाई रोजगारी दिएको जनाएको हो। मन्त्रालयले मापदण्डमा परेका र परियोजनामा छनौट भएका मुलुकभरका विभिन्न स्थानीय तह मार्फत सो संख्यामा बेरोजगारले रोजगारी पाएको जनाएको हो। मन्त्रालयले 60,000लाई कति दिन बराबरको रोजगारी दियो भन्ने बारे खुलाएको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गत वर्षका लागि स्थानीय तह अन्तर्गत रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई रोजगारी प्रदान गर्ने उद्देश्यले 2 अर्ब रुपैयाँ भन्दा बढी निकासा गरिएको थियो। लकडाउनका कारण सरकारले सोचे अनुसार रोजगारीका कार्यक्रम सञ्चालन गर्न नसक्दा 5 अर्ब रुपैयाँ भन्दा बढीको यो कार्यक्रममा आधा मात्र खर्च भएको छ। यो वर्ष सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 11 अर्ब 60 करोड रुपैयाँ छुट्याएको छ। गत आर्थिक वर्षका लागि 5 अर्ब 1 करोड रुपैयाँ छुट्याएको थियो। केही दिन अघि मात्र विश्व बैंकले पनि सोही कार्यक्रमको लागि 14 अर्ब रुपैयाँ ऋण सहायता प्रदान गरेको छ। सरकारले मुलुकभित्र रोजगारी सृजना गरी युवाहरूलाई वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था सृजना गर्न भन्दै घोषणा गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरालाई विस्तार गर्दै लगेको छ। सरकारले राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्टलाई लगानी बोर्ड नेपालको प्रमुख कार्यकारी अधिकृत सीईओमा नियुक्त गरेको छ। मन्त्री परिषदको बैठकले भट्टलाई 4 वर्षका लागि बोर्डको तेस्रो सीईओमा नियुक्त गरेको हो। भट्टसँग इन्जिनियरिङ, व्यवस्थापन तथा योजनाको क्षेत्रमा काम गरेको अनुभव छ। बोर्डमा यसअघि सीईओ रहेका महाप्रसाद अधिकारीले नेपाल राष्ट्र बैंकका गभर्नरमा नियुक्ति पाएसँगै यस पद रिक्त थियो। अधिकारी आफ्नो कार्यकाल सकिनु अघि नै गत चैतमा गभर्नर नियुक्त भएका थिए। लगानी बोर्डको सीईओ सिफारिस गर्न अर्थमन्त्री डाक्टर युवराज खतिवडाको संयोजकत्वमा गभर्नर अधिकारी र अर्थशास्त्री प्राध्यापक डाक्टर गोविन्द नेपाल सदस्य रहेको समिति गठन गरिएको थियो। समितिले डाक्टर सरोज कोइराला, रामकृष्ण खतिवडा सहित नाम सिफारिस गरेकोमा मन्त्री परिषदले भट्टलाई छानेको हो। लगानीको वातावरण सिर्जना गरी पूर्वाधार संरचना क्षेत्र तथा अन्य क्षेत्रमा सार्वजनिक निजी साझेदारी, सहकारी र स्वदेशी तथा विदेशी निजी लगानी परिचालन गरी व्यवस्थापन गर्ने जिम्मेवारी बोर्डलाई तोकिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने सो बोर्डमा विभिन्न विभागीय मन्त्री, गभर्नर, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र मुख्य सचिव लगायत सदस्य रहन्छन्। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडले ब्याज दरलाई सस्तो बनाएर घर कर्जाको लागि नयाँ अफर ल्याएको छ। बैंकले 7.99% ब्याज दरमा घर कर्जा प्रदान गर्ने योजना ल्याएको हो। बजारको माग र चाहना बमोजिम नेपालको बैंकिङ बजारमा सबैभन्दा कम ब्याज दर हुने गरी 5 वर्ष अवधिका लागि घर कर्जा योजना ल्याएको बैंकले जनाएको छ। बैंकले यो कर्जाबाट घर निर्माण, घर खरिद तथा तला थपका साथै अन्य बैंकमा रहेको घर कर्जा समेत स्वाप गर्न सकिने जनाएको छ। यसबाहेक बैंकले नयाँ लघु उद्यम कर्जा, समृद्ध व्यवसाय कर्जा र घडेरी कर्जा योजना पनि ल्याएको छ। बैंकले 8.99% मा लघु उद्यम कर्जा तथा समृद्ध व्यवसाय कर्जा प्राप्त गर्न सकिने जानकारी दिएको छ।
यस प्रकारका कर्जा सम्बन्धित निकायमा दर्ता भई नियमित रूपमा सञ्चालन भएका वा नयाँ सञ्चालन हुने क्रममा रहेका उद्योग वा व्यापार व्यवसाय सञ्चालन तथा विस्तारका लागि प्राप्त गर्न सकिने बैंकले जनाएको छ। बैंकले लघु उद्यम कर्जामा 25 लाख रुपैयाँदेखि 79 लाख रुपैयाँसम्म र समृद्ध व्यवसाय कर्जामा 1 करोडदेखि 3 करोड रुपैयाँसम्म लिन सकिने जानकारी दिएको छ। बैंकले घडेरी खरिद गरी घर निर्माण गर्ने उपभोक्तालाई लक्षित गरी घडेरी कर्जा पनि ल्याएको छ। त्यसको लागि वार्षिक ब्याजदर 9.99% तोकेको छ। बैंकले यो कर्जाको अवधि 5 वर्षदेखि 20 वर्षसम्मको अवधिका लागि हुने पनि जानकारी दिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ उपत्यकामा तरकारीको भाउ खानै नसक्ने गरी आकाशियो। तरकारीको आयात र उत्पादनमा कमी आएकाले भाउ बढेको व्यवसायीहरूको भनाई। बिस्तारै घट्दै जाने दाबी। वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था सिर्जना गर्न भन्दै घोषणा गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट खर्च भएन। 5 अर्ब रुपैयाँ छुट्याएकोमा आधा मात्रै खर्च। र राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्ट लगानी बोर्डको तेस्रो सिइओमा नियुक्त। भट्टसँग इन्जिनियरिङ व्यवस्थापन तथा योजनाको क्षेत्रमा काम गरेको अनुभव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।